है हिजो कार्तिक 17 गते मन्डे हिजो पढ्यो फङ्सन आइडो छन् यसको मैले भिडियो पनि हालिदिएको छु तिमीहरूलाई त्यही हेर्ने आउनेले हिजो अब जोइन हुनेले पढिहाल्यो जोइन नहुनेले त्यो भिडियो हेर्ने त्यसबाट नोट बनाउने सरै सार्ने यति धेरै मैले लेखाएको छु यति धेरैमा चाहिँ अब सबै जान्दा राम्रो भर्सक जानु पर्यो यसरी बुझ्नुपर्छ तिमीहरूले अब नाइट्रोजनको फङ्सन के थियो हिजो मैले भनेको छु सबै अनि यसो नाइट्रोजनको कमी भयो भने वाट आर द डेफिसियन्सी सिम्टम्स अफ नाइट्रोजन यदि बिरुवालाई नाइट्रोजनको कमी भयो भने कसरी चिन्ने बिरुवाले चाहिँ कसरी त्यसको चाहिँ साइन देखाउँछ यी पनि कुरा आउँछन् है हिजो मैले भनेको थिएँ अब नाइट्रोजन एकदम हाइली मोबाइल हो मोबाइल भनेको चाहिँ अब छिट्टै यसले चाहिँ आफ्नो लक्षण देखाइहाल्छ कमी भयो भने देखाइहाल्छ धेरै भयो भने देखाइहाल्छ त्यो भन्ने खोज्यो त्यही हो अनि अब नाइट्रोजनको कमी भयो भने बिरुवा पहेँलो हुने क्लोरोसिस भनेको पहेँलो हुन्छ अनि बिरुवा होचो हुन्छ स्टन्डर्ड भनेको चाहिँ पुड्को हुन्छ यो पनि मैले भनेको थिएँ अनि अब नाइट्रोजनको कमी भयो भने एकदम उत्पादन कम्ती हुन्छ रिड्युस यील्ड हुन्छ यो सही भनेको थिएँ मैले होइन अब नाइट्रोजन धेरै भयो भने के हुन्छ थोरै हुँदा पनि समस्या धेरै हुँदा पनि समस्या हुन्छ है नाइट्रोजन थोरै भयो भने समस्या हुन्छ धेरै हुँदा पनि समस्या हुन्छ ठिक्क खानु पर्यो बिरुवालाई ठिक्क चाहियो अब धेरै चाहिँ धेरै छ भनेर धेरै हाल्नु पनि भएन नपुग्ने गरी थोरै हाल्नु पनि भएन ठिक्क मिल्ने गरी हाल्नु पर्यो त्यही भएर पछि त्यो प्र्याक्टिकल त्यो बेला म सिकाउँछु फर्टिलाइजरको चाहिँ डोज क्यालकुलेसन हुन्छ जस्तो कति जग्गामा हामीले कति मल हाल्ने त्यो हिसाब गर्ने त्यसको तरिका हुन्छ ठिक्क नापेर हाल्नुपर्छ त्यो म पछि सिकाउँछु तिमीहरूलाई क्लास भएको टाइममा त्यो प्र्याक्टिकलमा पछि आउँछन् सबै कुरा भयो अब एक्सेसिभ टोक्सिसिटी अफ नाइट्रोजन यिनीहरू भयो अब नाइट्रोजनको चाहिँ एउटा म तपाईँलाई भन्छु नाइट्रोजन पाइने मेन सोर्स भनेको चाहिँ मेन सोर्स अर हामीले बजार चाहिने फर्टिलाइजर चाहिँ नाइट्रोजनको लागि युरिया हो है यो तिमीले मेन बुझ्नुपर्छ नाइट्रोजनमा चाहिँ बजार चाहिने चाहिँ मेन सोर्स के भन्दाखेरि युरिया भनेर बुझ्नुपर्छ तिमीहरूले यो नाइट्रोजनको लागि है त्यो हामीले यहाँसम्म पढ्यौँ अब आज कति गते 18 गते हो अब आज चाहिँ हामीले चाहिँ अब आज चाहिँ फङ्सन एन्ड डेफिसियन्सी सिम्टम्स अफ फस्फोरस आज हामीले चाहिँ फस्फोरसको बारेमा पढ्छौँ है नाइट्रोजनको अहिले धेरै पढाएको छु अब नाइट्रोजन फस्फोरस र पोटासियमको चाहिँ धेरै पढ्नुपर्छ अनि अरूको अलिक थोर थोरै पढ्यो हुन्छ यिनीहरूको चाहिँ मेन यिनीहरू चाहिँ मेन न्युट्रियन्ट्स भएर यिनीहरूको चाहिँ अलिक बढी पढ्नुपर्छ है अब फस्फोरस जस्तो फस्फोरस भने के हो भने मानिसको केसमा एनिमलको केसमा चाहिँ क्याल्सियम र फस्फोरस भएन भने मान्छेको हड्डी कमजोर हुन्छ भनिन्छ है भनेपछि फस्फोरसले चाहिँ एकदम बल दिने काम गर्छ स्ट्रेन्थ दिने काम गर्छ त्यसरी बुझ्नुपर्छ कोही मान्छे कमजोरी भयो खुट्टा दुख्यो हिँड्नलाई चाहिँ खुट्टा लुला भयो अनि हड्डी कमजोर भयो भने त्यो मान्छेलाई चाहिँ फस्फोरस र क्याल्सियमको कमी भयो भनिन्छ त्यसको अर्थ के भन्दाखेरि हड्डीमा चाहिँ फस्फोरस र क्याल्सियमको मात्र धेरै हुन्छ तर एनिमल्सहरू चाहिँ फस्फोरस र क्याल्सियमको कमी भयो भने हिँड्न सक्दैनन् कमजोरी हुन्छन् यसको बढी भयो भने ठिक्क भयो भने यिनीहरूलाई सजिलो हुन्छ त्यस्तै हो प्लान्टको केसमा पनि फस्फोरसले चाहिँ स्ट्रेन्थ दिने काम गर्छ मुख्य कुरो त्यसरी बुझ्नुपर्छ बिरुवालाई बल दिने काम गर्छ नाइट्रोजनलाई चाहिँ बिरुवाले अग्लो बनाउने काम गरौँ बिरुवा अग्लो हुन्छ नाइट्रोजन हाल्दाखेरि हरियो हुन्छ अब हरियो र अग्लो मात्रै भएर नि भएन भयो त भएन नि त बलियो पनि हुनु पर्यो नि त बिरुवाको झ्याङ अग्लो ठुलो न ठुलो बनायो धेरै पात पनि हरियो भयो त्यो ठिक छ राम्रो पक्ष छ अब अग्लो मात्रै भएर हरियो मात्रै भएर नि भएन त्यो बिरुवा बलियो पनि हुनु पर्यो न त थोरै हावा चलाउने पिटिक्क लड्ने थोरै के पिटिक्क भाँचिने खालको भयो भने त अब हामीले त्यस्तो राम्रो भएन त्यो त हो त्यस्तोको लागि चाहिँ फस्फोरसले चाहिँ त्यस्तो बिरुवा चाहिँ बल दिने काम गर्छ स्ट्रेन्थ दिने काम गर्छ है अनि फस्फोरसले चाहिँ के गर्छ अनि मेन कुरो बिरुवा चाहिँ फल लगाउने काम गर्छ नाइट्रोजनले चाहिँ धेरै मात्रामा बिरुवाले अग्लो बनाउने झ्याङ्गिने ग्रिन कलर दिने काम गर्छ नाइट्रोजनले भने फस्फोरसले चाहिँ बिरुवामा चाहिँ हामीले चाहिँ जुन खानेकुरा हुन्छ बिरुवाबाट जुन हामीले लिने जुन प्रोडक्ट हुन्छ हो दाना लगाउने काम फुल फुल्दारी हेल्प गर्ने काम होइन ती सबै कुराहरू चाहिँ फस्फोरसले गर्छ तर यिनीहरूको इन्डिभिजुअल काम हुन्छ त्यो अस्ति मैले भनेको थिएँ कुनै पनि एउटा न्युट्रियन्टको कामलाई अर्को न्युट्रियन्टले रिप्लेस गर्न सक्दैन
हर एक न्यूट्रिएन्ट को आफ्नो काम हुन्छ जस्तो मैले भनेको थिएँ त्यही कुरा यहाँ हुन्छ है। अब फस्फोरस इज अ कन्स्टिट्युएन्ट अफ एसेन्सियल सेल कम्पोनेन्ट। सेल कम्पोनेन्ट भनेको चाहिँ जस्तो हामीले सेल पढिन्छ नि, सेल स्ट्रक्चर पढिन्छ, जस्तो प्लान्ट सेल हुन्छ, एनिमल सेल हुन्छ, ती सबै सेलमा चाहिँ जस्तो हामीले यो प्लान्ट साइन्समा पढ्दाखेरि प्लान्टको सेल सम्बन्धी पढ्नु पर्यो। प्लान्टको सेलभित्र सेलका कम्पोनेन्ट हुन्छन् के हुन्छ, भित्र भ्याकुएलहरू हुन्छ, न्युक्लियस हुन्छ, राइबोजोम हुन्छन्, प्लान्ट सेलमा पनि क्लोरोप्लास्ट हुन्छ, सेल वाल हुन्छ, यी धेरै यी सबै कुरालाई चाहिँ हामी सेल कम्पोनेन्ट भनिन्छ है। जति पनि छ सेलभित्र हुने जति पनि कम्पोनेन्ट छन् दिज अल आर सेल कम्पोनेन्ट। अनि त्यति सबैको चाहिँ मा चाहिँ फस्फोरस इज अ एसेन्सियल है, एउटा त्यसभित्रको चाहिँ एउटा चाहिँ महत्त्वपूर्ण चिज चाहिँ फस्फोरस। ती सबै कुरा बन्नलाई चाहिँ फस्फोरसले चाहिँ हेल्प गरे हुन्छ भने कुनै पनि प्लान्टको सेल बन्नको लागि चाहिँ त्यो सेलभित्रको जति कम्पोनेन्ट छन् ती सबै कम्पोनेन्ट बन्नको लागि चाहिँ त्यहाँनेरि फस्फोरसको पनि महत्त्वपूर्ण त्यसको चाहिँ अब महत्त्वपूर्ण त्यसको चाहिँ भूमिका रहन्छ है। सो द्याट इट इज अ कन्स्टिट्युएन्ट इन सेल कम्पोनेन्ट। जति फस्फो प्रोटिन जस्तो प्लान्टमा चाहिँ हामीले प्रोटिन पाइन्छ नि, फस्फोरस र प्रोटिन मिसिएको हुन्छ, त्यस्तो बन्न पनि फस्फोरस चाहिन्छ। अब फस्फोलिपिड भनेको छ, लिपिड भनेको चाहिँ चिलो पदार्थ, प्लान्टमा चाहिँ चिलो पदार्थ बनिनु पर्यो भने पनि त्यो फस्फोरसको आवश्यकता पर्ने भयो। न्युक्लिक एसिड भनिन्छ यहाँ, र डिएनए पनि तिमीले सुनेकै छौ, आरएनए पनि सुनेको होला, डिएनए आरएनए भनिन्छ है। जति पनि लिभिङ अर्गानिजम छन् ती सबैको डिएनए र आरएनए हुन्छ, यो बुझ्नुपर्छ है। डिअक्सिराइबोन्युक्लिक एसिड र राइबोन्युक्लिक एसिड डिएनए र आरएनए हुन्छन्। यी दुइटालाई हामीले एकैचोटि भन्नु पर्यो भने न्युक्लिक एसिड भनिन्छ है। वाट आर द न्युक्लिक एसिड भन्नु भने न्युक्लिक एसिड आर डिएनए एन्ड आरएनए है। अब कस्तो हुन्छ भने प्रोक्यारियोटिक र युक्यारियोटिक सेल भनिन्छ, भनेको जुन चाहिँ एकदम डेभलप भएको सेल छ नि प्रोक्यारियोटिक, युक्यारियोटिक भयो। जस्तो ह्युमन बिङ्सहरूको चाहिँ सेल छ नि, हाम्रो सेल चाहिँ युक्यारियोटिक हुन्छ, अनि हामीमा चाहिँ सबै डिएनए पनि हुन्छ आरएनए पनि हुन्छ, प्लान्टहरूमा पनि डिएनए आरएनए हुन्छ। तर जुन चाहिँ प्रिमिटिभ टाइपको हुन्छन्, जुन चाहिँ अत्यन्तै धेरै अब डेभलप नभएका होइन प्रिमिटिभ टाइपका सेल हुन्छन्, जस्तो भाइरसहरू हुन्छन्, ब्याक्टेरियाहरू हुन्छन्, त्यस्ता हुन्छ नि अत्यन्त सानाहरू, त्यस्तोको चाहिँ कि त उनीहरूको डिएनए हुन्छ कि त आरएनए हुन्छ, दुइटै हुँदैन बुझ्यो नि, कि त डिएनए हुन्छ कि त आरएनए हुन्छ। त्यस्तोको लागि चाहिँ ती दुइटैलाई चाहिँ भन्छ न्युक्लिक एसिड। तर भाइरसको चाहिँ न्युक्लिक एसिड आरएनए हुन्छ प्राय गरेर, कि त डिएनए हुन्छ, दुइटामा एउटा हुन्छ, दुइटै चाहिँ हुँदैन है, त्यस्तो हुन्छ सर। हुन्छ त कुन कुनमा, त्यही त दुइटै हुँदैन, कि एउटा कि डिएनए कि आरएनए हुन्छ। अब अलिक डेभलप भएको, अलिक अब अलिक मेच्युर खालको छ, फरक खालको डेभलपिङ भएको खालको छ, दुइटै हुनसक्छ। तर जेनरली प्रोक्यारियोटिकमा चाहिँ कि त डिएनए कि त आरएनए हुन्छ है, त्यसरी बुझ्नुपर्छ सर। मैले साइन्समा हेरेको कि धेरै होइन, एकदम कम छन् त्यस्तो भाइरस जुनमा चाहिँ डिएनए र आरएनए दुइटै छन्। ठिक ठिक हो, त्यस्तो हुन्छ। जस्तो अहिले अहिले पिसिआर भन्छन् नि, पिसिआर टेस्ट भन्छ नि कोरोनाको, हो कोरोनाको चाहिँ पिसिआर टेस्ट भनेको चाहिँ कोरोनाको यही हो, डिएनए आरएनए निकालेर यसैलाई चाहिँ टेस्ट गर्ने हो, अनि त्यहाँ चाहिँ कोरोना भाइरस छ कि छैन भनेर। जस्तो अहिले पिसिआर टेस्ट कोरोनाको लागि पिसिआर टेस्ट भनिन्छ, पिसिआर टेस्ट भनेको त्यो कोरोना भाइरसको डिएनए अथवा आरएनए निकालेर त्यसैलाई टेस्ट गर्ने हो, त्यही हो पिसिआर भनेको है। त्यस्तो उनीहरूलाई पनि फस्फोरस चाहिन्छ, त्यो भनेको प्लान्टको पनि पिसिआर गर्न सकिन्छ, प्लान्टको पनि पिसिआर हुन्छ है। पिसिआरको फुल फर्म के हो? पोलिमेरेज चेन रिएक्सन भन्छ है पिसिआरको, पोलिमेरेज पिओएलवाईएमईआरएएसी पोलिमेरेज आइएन चेन रिएक्सन भनिन्छ है, त्यस्तो हुन्छ। अब को इन्जाइम पनि त्यसले धेरै बुझ्नु पर्दैन, तिनीहरू को इन्जाइम यसको लागि पनि फस्फोरस चाहिन्छ, अनि एटिपी भनिन्छ है, साइन ट्राई फसेट भन्छ, तिमीले अलिक अप्ठ्यारो लाँदा यिनीहरू खासै बुझ्नु पर्दैन, तै पनि मैले लेखिहालेको, धेरै बुझ्यो भने बुझेको राम्रो हुन्छ। अब यस्ता सबै कुरा हुनको लागि पनि जस्तो हामीले जति पनि खान्छौँ, खाने कार्बोहाइड्रेट हुन्छ, प्रोटिन हुन्छ, अनि जस्तो अब यो लिपिडहरू हुन्छन्, यी सबै चिजहरू चाहिँ पछि हाम्रो शरीरले चाहिँ एटिपीको रूपमा लिन्छ, एटिपी मोलिकुल्स भनेको आयन्स हुन्छ यिनीहरू, त्यसको रूपमा चाहिँ हाम्रो शरीरले चाहिँ इनर्जी लिन्छ। यी सबै बन्नको लागि पनि फस्फोरस चाहिन्छ, यो चाहिँ अलिक अब अलिक यो चाहिँ अलिक भेक खालको, अलिक बुझ्न थोरै गाह्रो हुने खालको सेन्टेन्स भयो है तिमीहरूलाई, त्यहाँदेखि बुझ्नेले बुझिहाल। अब अर्को छ, इट इज अल्सो स्ट्रक्चरल कम्पोनेन्ट अफ सेल मेम्ब्रेन। सेल मेम्ब्रेन बन्नको लागि चाहिँ, स्ट्रक्चर बन्नको लागि चाहिँ फस्फोरस अनिवार्य छ, क्लोरोप्लास्ट बन्न पनि फस्फोरस चाहिन्छ, माइटोकन्ड्रिया बन्न पनि फस्फोरस चाहिन्छ, एन्ड मेरिस्टमेटिक टिस्यू।
मेरिस्टेमेटिक टिश्यू भनेको चाहिँ इधर लाइफ से लाइफ टिश्यू हुन् इधर बढ्ने खालका टिश्यू हुन् है। कुनै पनि प्लान्ट चाहिँ किन ठुलो हुन्छ भन्दाखेरि ड्यू टू द कज अफ मेरिस्टेमेटिक टिश्यू इधर बढ्ने खालका हुन्छ। इधर कुनै प्लान्टको चाहिँ टिपमा हुन्छ, टिप भनेको टुप्पोमा बिरुवा किन हल्लक हल्लक बढेर अग्लो भएर जान्छ भन्दाखेरि ड्यू टू द कज अफ द मेरिस्टेमेटिक टिश्यू बिरुवा चाहिँ अगाडि बढ्दै बढ्दै जाने। इधर चाहिँ लाइफ सेल हुन्, सेलको मासलाई टिस्यू भनिन्छ, अनि मेरिस्टेमेटिक टिस्यू भनेको यिनीहरू लाइभ हुन्छन्, यिनीहरू डेड टिस्यू होइनन्, यिनीहरू चाहिँ एकदम छिटो छिटो डेभलपमेन्ट हुने खालका चाहिँ टिस्यू हुन्। यी सबैको लागि पनि फस्फरस चाहिन्छ। भनेपछि सेल डिभिजन हुनु पर्यो, कुनै पनि बिरुवा सानोबाट ठुलो हुनको लागि चाहिँ त्यही सेलको डिभिजन हुनु पर्यो। एउटा सेल दुईवटा हुन्छ, दुईवटा चारवटा, चारवटा आठवटा, सोह्र, बत्तिस, चौसठी, एक सय अठाइस, दुई सय छप्पन्न हुँदै त्यसरी चाहिँ सेलको चाहिँ सङ्ख्या बढ्दै जान्छ। जसरी सेलको सङ्ख्या, कोषको सङ्ख्या बढ्दै गयो अनि बिरुवाको स्ट्रक्चर पनि ठुलो ठुलो हुँदै जान्छ। त्यो सबै हुनको लागि पनि फस्फोरस चाहिन्छ। त्यो भन्न खोजेको प्लान्ट एब्जर्ब फस्फोरस एज ई फस्फेट। प्लान्टले चाहिँ फस्फोरस चाहिँ यस्तै आयनको रूपमा चाहिँ यसरी लिन्छ। फस्फेट कम्पाउन्ड एक्ट एज इनर्जी करेन्सी विदिन प्लान्ट। अब है इनर्जी करेन्सी भनेको चाहिँ फस्फेट कम्पाउन्ड, यसले चाहिँ बिरुवालाई चाहिँ शक्ति दिने काम गर्छ है। इनर्जी करेन्सी त्यही भएर भने हो। इट इज हाइली मोबाइल इन प्लान्ट बट इमोबाइल इन सोइल। अब यो दुईवटा कुरा आउँछ। अब अस्ति नाइट्रोजन चाहिँ एकदम मोबाइल भनेको थियो, चाहिँ नाइट्रोजनको चाहिँ हामीले हाल्ने बित्तिकै बिरुवाले एकदम छिटो इफेक्ट देखाइहाल्छ। पहेँलो बिरुवा छ, यदि नाइट्रोजनको कमी भएर चाहिँ बिरुवा पहेँलो भएको छ नि, हामीले हालेको त्यो दिनभित्रमै बिरुवा हरियो हुन थालिहाल्छ। अनि चाहिँ सोइलमा हालेको त्यो नाइट्रोजन बिरुवाले छिट्टै एकैछिनमा एब्जर्ब गर्ने भइहाल्यो। द्याट मिन्स द्याट इज हाइली मोबाइल हो है। तर फस्फोरस चाहिँ कस्तो हुन्छ भन्दाखेरि इट इज हाइली मोबाइल इन प्लान्ट। प्लान्टभित्रै छ भने प्लान्टको प्लान्टमा पनि त फस्फोरस हुन्छ नि त हो। प्लान्टमा पनि फस्फोरस छ नि, द्याट इज हाइली मोबाइल। शरीर प्लान्टको बिरुवाभरि शरीरभरि चाहिँ जस्तो जराबाट टुप्पोमा पुग्नु पर्यो वा हाँगाबाट चाहिँ फुलमा पुग्नु पर्यो होइन, हाँगाबाट चाहिँ अब त्यो दाना लाग्ने ठाउँमा चाहिँ सिड हुने ठाउँ चाहिँ पुग्नु पर्यो भने छिटो पुग्छ, द्याट इज हाइली मोबाइल। बट सोइलमा हालेको छ, माटोमा हालेको छ नि, माटोमा हामीले जहाँ हालिन्छ नि फस्फोरस, त्यो चाहिँ एकै ठाउँमा बसिरहन्छ, त्यो मोबाइल हुँदैन। तर बिरुवालाई यदि हामीले चाहिँ फस्फोरस हाल्नु छ भने बिरुवाको ठ्याक्क जरामै पुग्ने गरी हाल्नुपर्छ, किनकि फस्फोरस इज इमोबाइल। नाइट्रोजन चाहिँ हामीले त्यतिकै छर्यौँ भने पनि बिरुवाले सोसेर तान्छ, पानीमा घुलिन्छ, घुलेको पानी चाहिँ यदि जरा त्यहाँ पुग्यो भने ठ्याक्क बिरुवाले त्यति सोसेर लिन्छ, द्याट इज नाइट्रोजन इज हाइली मोबाइल। बट फस्फोरस चाहिँ त्यतिकै हामीले त्यतिकै छरिदियौँ, माटोमा त्यतिकै हालिदियो भने बिरुवाले लिन सक्दैन। तर फस्फोरस चाहिँ हाल्दाखेरि हामीले खाल्टो खनेर चाहिँ बिरुवाको जरामा पुग्ने गरी चाहिँ ठ्याक्क पुग्ने गरी हालिदिनुपर्छ, नत्र त्यतिकै खेर जान्छ त्यो। एकदम बुझ्नुपर्छ है यो। सो द्याट फस्फोरस इज इमोबाइल इन सोइल। जहाँ हालो फस्फोरस त्यहीँ बसिरहन्छ, फस्फोरस भएको ठाउँमा बिरुवाको जरा पुग्यो भने बिरुवाले त्यो फस्फोरस लिन्छ, पुगेन भने लिन सक्दैन, द्याट इज इमोबाइल है। अब फस्फोरसको काम के हो त, इट इज इन्भल्भ इन सेल डिभिजन। सेल डिभिजन हुनको लागि चाहिँ कुनै पनि बिरुवा चाहिँ सानोबाट ठुलो हुनु पर्यो। कसरी ठुलो हुन्छ भन्दाखेरि प्लान्टको साइज एन्ड सेप चाहिँ एकदम डेभलपमेन्ट हुन्छ नि, ठुलो हुँदै जान्छ नि। इट इज ड्यू टु द कज अफ सेल डिभिजन। सेल डिभिजन भएर एउटा सेल चाहिँ दुईवटा हुन्छ, दुईवटा चारवटा हुन्छ, त्यस्तोलाई भन्छ माइटोसिस, सेल डिभिजन भन्छ। पछि तिमीहरूको साइन्समा पनि आउँछ माइटोसिस र मियोसिस भन्ने दुई खालको सेल डिभिजन हुन्छ। त्यस्तोको लागि पनि फस्फोरस चाहिन्छ। एन्ड ट्रान्सफर अफ हेरिडेड क्यारेक्टर्स बाई क्रोमोजम। यहाँ मेन कुरो यहाँ छ है, कुनै पनि बाबुआमाको छोराछोरी बाबुआमा जस्तै हुन्छन् भनिन्छ नि, त्यसलाई भनिन्छ हेरिडेटरी क्यारेक्टर। आफ्नो प्यारेन्ट जस्तो छन् उनीहरूको आउने जेनेरेसन पनि त्यस्तै खालको हुन्छन् भने त्यसलाई भन्छ हेरिडेटरी क्यारेक्टर्स। कसैको त्यो हो बाबु जस्तो त्यो ठ्याक्क बाबु जस्तो रहेछ नि, ठ्याक्कै छोरो भनिन्छ नि, भनेको त्यो भनेको ड्याडी त हेरिडेटरी क्यारेक्टर्स। त्यो बाबुमा भएको क्यारेक्टर चाहिँ छोराछोरीमा चाहिँ ठ्याक्कै सरेर गएछ, द्याट इज हेरिडेटरी क्यारेक्टर्स हो। अब त्यस्तो हेरिडेटरी क्यारेक्टर चाहिँ ट्रान्सफर गर्नको लागि चाहिँ फस्फोरसको त्यहाँ चाहिँ प्रमुख भूमिका रहन्छ। यदि फस्फोरस मजाले पुगेको छैन भने त्यो हेरिडेटरी क्यारेक्टर चाहिँ मजाले सर्न सक्दैनन्। अब हेरिडेटरी क्यारेक्टर कहाँ हुन्छ भन्दाखेरि क्रोमोजममा हुन्छन्। क्रोमोजम भने कहाँ हुन्छ भन्दाखेरि कहाँ हुन्छ भने कुनै पनि प्लान्टको सेल हुन्छ, सेलभित्र एउटा न्युक्लियस हुन्छ होइन, त्यो न्युक्लियसभित्र न्युक्लियोलस भन्ने हुन्छ, अझै त्यो न्युक्लियसभित्र क्रोमोजम हुन्छ, त्यो क्रोमोजममा चाहिँ डिएनए र आरएनए हुन्छ, त्यतिभित्रको कुरो हुन्छ यो। कति त्यसमा दुईटा हुन्छ नि सर, क्रोमोजम पनि क्रोमोजम ठिक त्यही क्रोमोजममा पनि
क्रोमोजोमले चाहिँ क्रोमोजोम एक्स क्रोमोजोम हो त्यो ह्युमनको केसमा आउँथ्यो है त्यो फरक फरक हुन्छ त्यो स्पीच अनुसार फरक फरक हुन्छ क्रोमोजोम है ह्युमनको केसमा चाहिँ एक्स र वाई हुन्छ अब प्लान्टको केसमा फरक फरक खालको हुन्छ प्रत्येक स्पीचमा फरक फरक खालको हुन्छ त्यो क्रोमोजोम अनि क्रोमोजोमको संख्या पनि फरक फरक खालको हुन्छ क्रोमोजोम कहाँ हुन्छ भन्दाखेरि बुझ्यो नि एउटा प्लान्टको जुन सेल हुन्छ अथवा एनिमलको सेल हुन्छ सेलभित्र सेलका धेरै त्यहाँ कम्पोनेन्ट हुन्छन् जस्तो अब के माइटोकन्ड्रिया अब भित्र के हुन्छ गोल्गी बडी राइबोसोम होइन भ्याकुएल हुन्छ एनिमल प्लान्टको केसमा सेल सबै जति कुरा छन् त्यहाँभित्र माइटोकन्ड्रियाहरू धेरै भयो त्यति मध्ये एउटा हुन्छ त्यहाँ न्युक्लियस न्युक्लियसभित्र हुन्छ न्युक्लियोलस भन्ने हुन्छ अझै अझै सानो त्यो न्युक्लियसभित्र चाहिँ हुन्छ क्रोमोजोम हुन्छ त्यो क्रोमोजोमले चाहिँ बोक्या हुन्छ डिएनए आरएनए हो त्यही डिएनए आरएनए त्यसैले नै हो हेरिटेरी क्यारेक्टर बोक्ने अब त्यो यदि हामीले चाहिँ प्लान्टलाई चाहिँ मजाले चाहिँ फस्फोरसको मात्रा पुगेको छैन भने जस्तो अब एकदम धेरै फल्ने अरे अब यसको के भने एउटा धेरै फल्ने जात छ मानिलो र धानको चाहिँ धेरै फल्ने जात छ तर अनि त्यही धानलाई चाहिँ हामीले रोपेर चाहिँ त्यसबाट पछि धानको बिउ निकाल्ने भयौँ जुन जात थियो त्यो जातबाट त्यस्तै धानको बिउ निस्किनु पर्ने हो नि त अब यदि त्यहाँ फस्फोरसको कमी भइदियो भने त्यो धेरै फल्न सक्ने जुन धानको जुन वंशाणुगत गुण थियो त्यसबाट पछि त्यसको त्यो अर्को हामीले उत्पादन गरेको बिउमा त्यो गुण नजान सक्छ के फस्फोरसको कमीले गर्दाखेरि तर धेरै अब राम्रो फल्ने धानको बिउ ल्याएको थियो तर राम्रो फल्दै फलेन भनियो भने त्यहाँनिर चाहिँ त्यो धानको बिउ निकाल्दाखेरि नै वा त्यहाँ त्यति सुरुमै त्यो खेतमै पो फस्फोरसको कमी थियो कि भन्ने त्यो शङ्काको त्यहाँ त्यस्तो अवस्था आउँछन् ड्याटिकल हेरिटेरी क्यारेक्टर्स है त्यसरी बुझ्ने अब इट इज अ कन्स्टिट्युन्ट अफ मेनी कम्पोनेन्ट प्लान्ट एन्ड प्रेजेन्ट इन लिभिङ सेल प्लान्टको चाहिँ लिभिङ सेलको चाहिँ लिभिङ सेललाई फस्फोरस अनिवार्य चाहिन्छ अनि धेरै कम्पाउन्ड बन्नलाई पनि फस्फोरस अनिवार्य हुन्छ यो भयो इट इज अल्सो इन्भल्भ इन फोटोसिन्थेसिस फोटोसिन्थेसिस हुन्छ नि फोटोसिन्थेसिस हुनको लागि पनि फस्फोरस अनिवार्य हुन्छ है जस्तो अब अस्ति अब नाइट्रोजन अनिवार्य चाहिएको थियो किनकि फोटोसिन्थेसिस हुन नाइट्रोजन चाहिएको थियो किनभने नाइट्रोजनको काम बिरुवालाई हरियो बनाउने इट गिभ्स द ग्रिन पिगमेन्ट टु द प्लान्ट ग्रिन पिगमेन्ट भनेको क्लोरोफिल हो फोटोसिन्थेसिस हुन क्लोरोफिल चाहिन्छ त्यसै गरेर फस्फोरसलाई पनि फस्फोरस पनि फोटोसिन्थेसिस हुन अनिवार्य चाहिन्छ सो इट इज अल्सो एसेन्सियल इन फोटोसिन्थेसिस इट स्टिमुलेट्स अर्ली ग्रोथ एन्ड रुट फर्मेसन हो बिरुवाको जरा बढ्नु पर्यो भने र छिटो बढ्नु पर्यो भने पनि यसले चाहिँ स्टिमुलेट गर्छ यसले हेल्प गर्छ है यसले चाहिँ बुस्टअप गर्छ के बिरुवालाई छिटो छिटो जरा निकाल्नको लागि चाहिँ फस्फोरसले हेल्प गर्छ स्टिमुलेट भनेको यसले चाहिँ स्टिमुलेसन गराउने काम गर्छ यसले हेल्प गराउने काम गर्छ है इट अब मेन कुरो यहाँ छ है इट स्टिमुलेट सेक्सुअल फङ्सन मेल एन्ड फिमेल फ्लावर्स इन प्लान्ट रिजल्टिङ इन मोर फर्टाइल फ्लावर्स हो मेन कुरो यहाँ रै अब कुनै पनि बिरुवाको चाहिँ फल लाग्नको लागि चाहिँ देयर मस्ट बी पोलिनेसन पोलिनेसन हुनु पर्यो त्यहाँ परागसेचन हुनु पर्यो परागसेचन हुनु भनेको त्यहाँ मेल फ्लावर र फिमेल फ्लावर हुनु पर्यो त्यहाँनिर अनि त्यो मेल फ्लावर पनि एकदम फर्टाइल हुनु पर्यो फिमेल फ्लावर पनि फर्टाइल हुनु पर्यो त्यो दुइटै हुनको लागि चाहिँ फस्फोरसको त्यहाँनिर अनिवार्य आवश्यकता हुन्छ यदि बिरुवामा चाहिँ फस्फोरसको मात्रा चाहिँ कम्ती भयो भने त्यसबाट जति उनले जुन फुल हुन्छ नि बिरुवाको फुलहरू त्यो फुल चाहिँ फर्टाइल हुँदैन त्यो फुल चाहिँ फर्टाइल हुँदैन फर्टाइल भएन भने त्यहाँ मजाले राम्रो तरिकाले त्यहाँनिर पोलिनेसन हुन सक्दैन पोलिनेसन भएन भने राम्रो तरिकाले पछि फल लाग्न सक्दैन एउटा सेक्सुअल फङ्सन नै त्यो मेल फ्लावर र फिमेल फ्लावरलाई चाहिँ एकदम राम्रो तरिकाले फल लाग्न सक्ने खालको अवस्था हेल्दी हुनको लागि चाहिँ फस्फोरसको अनिवार्य हुन्छ है एकदम बुझ्नुपर्छ यो इट ह्यास टेन्स अर हेल्प मेच्युरिटी एन्ड प्रमोट सिड प्रोडक्सन अब कुनै पनि मेन कुरो चाहिँ फस्फोरस चाहिँ जुन अब कोसे बालीका कुरा हुन्छ नि गेडागडी फल्छ नि गेडागडीमा सबैभन्दा धेरै हुन्छ फस्फोरस यदि बिरुवालामा फस्फोरसको कमी भयो भने कोसा लाग्दैन कोसा लाग्नु पर्यो भित्रको दाना लाग्नु पर्यो भने त्यहाँ फस्फोरसको अनिवार्य हुन्छ अब हामीसँग चाहिँ नाइट्रोजन मात्रै छ युरिया मात्रै छ युरियाबाट पाइन्छ नाइट्रोजन युरिया मात्रै छ त्यही मात्रै युरिया मात्रै मल हालिहाले गऱ्यो भने बिरुवा अग्लो अग्लो भयो हरियो भएर भयो त्यतिमै सक्यो त्यो अन्त फुल पनि फुल्नु पर्यो नि त हरियो मात्रै भएर भएन फुल फुलेपछि त्यहाँपछि फल पनि लाग्नु पर्यो त्यो हुनको लागि फस्फोरसको आवश्यकता पर्छ सर फस्फोरस भनेको चाहिँ के डिएपीहरू हो डिएपीमा फस्फोरस पाइन्छ डिएपीको फुल फर्म चाहिँ डाई एमोनियम फस्फेट भनिन्छ त्यहाँ एमोनियम भनेपछि त्यहाँनेरि नाइट्रोजन पनि हुन्छ हो
अनि फास्फोरस डिएपीले चाहिँ फास्फोरस र नाइट्रोजन दुईटा दिन्छ है, युरियाले चाहिँ ओन्ली नाइट्रोजन दिन्छ, युरियाले चाहिँ ओन्ली नाइट्रोजन दिन्छ, डिएपीले चाहिँ नाइट्रोजन र फास्फोरस दुईटा दिन्छ, बुझ्यो नि सर? नाइट्रोजन ह्युमन बिङ्समा पनि युजफुल हुन्छ, नाइट्रोजन भनेको चाहिँ प्रोटिन हो, हामी जति पनि गेडागेडी खाइन्छ नि हो त्यो सबै बात चाहिँ नाइट्रोजनको कन्टेन्ट हो, त्यो भनेको प्रोटिन हो, नाइट्रोजनको काम भनेको प्रोटिन बनाउने हो, बुझ्यौ नि? हजुर सर, नाइट्रोजनको काम भनेको प्रोटिन हो, तर मान्छेलाई चाहिँ नाइट्रोजन चाहिँदैन, तर नाइट्रोजनको रूपमा चाहिँ हामीले खानेकुरा खाइरहेका हुन्छौँ, जस्तो जति पनि गेडागेडी हुन्छन्, गेडागेडी हुन्छ नि, गेडागेडीमा चाहिँ धेरै मात्रामा चाहिँ प्रोटिनको मात्रा पाइन्छ, प्रोटिन पनि नाइट्रोजनै हो है, नाइट्रोजनबाटै प्रोटिन बनिने हो। त्यही भएर चाहिँ अब फास्फोरसको यो भयो। अब अर्को इट ह्याज टेन हेल्थ मेच्युरिटी प्रमोट सिड प्रोडक्सन, अब कुनै पनि सिड हामीले प्रोडक्सन गर्नु पर्यो, दाना लाग्नु पर्यो भने त्यहाँनिर फास्फोरसको काम भयो। इट कन्ट्रिब्युट्स ग्रेटर स्ट्रेन्थ टु प्लान्ट, हो बिरुवालाई अब बलियो बनाउनु पर्यो नि त, थोरै हावा आउँदा पिटिकै भाँचिने भने एकदम थोरै के ढकबेर नभाँचिने खालको बलियो खालको हुनु पर्यो नि, बलियो हुनको लागि चाहिँ यसले चाहिँ इनर्जी दिन्छ प्लान्टलाई, स्ट्रेन्थ हुनको लागि केलवाल चाहिँ एकदम बलियो हुन, कडा हुन। सर त्यो जुन डल्ले खोर्सानी हुन्छ नि त्यसमा हामीले फस्फोरस युज गर्न सक्छौँ सक्दैनौँ? त्यो हावा अनुसार भाँचिहाल्छ नि पिडिक्क, त्यसमा चाहिँ युज गर्न सक्छौँ सक्दैनौँ हामीले फस्फोरस? फस्फोरस सबैमा चाहिन्छ, फस्फोरस त्यहाँनिर दाना लाग्नलाई चाहिन त फस्फोरस चाहियो नि, दाना लाग्न फस्फोरस चाहियो, पोलिनेसन अब यहाँ माथि आइरहेको छ अघि यहाँ मेल र फिमेल फार्म फस्फोरस चाहियो, सबैमा चाहिन्छ, त्यही हरेक जति पनि प्लान्ट छन् सबैमा चाहिँ हामीले जुन 17 छ नि न्युट्रिएन्ट भनेको अस्ति माथिका है, ती 17 सबै चाहिन्छ, त्यही हरेक प्लान्टको लागि चाहिँ अलग अलग खालको चाहिँ न्युट्रिएन्टको चाहिँ डोज हुन्छ, त्यो अनुसार हामीले हिसाब गरेर त्यसरी हाल्नुपर्छ है। पछि आउँछ तिमीहरूको अब अलि पढ्ने हो, पछि 10th क्लासमा चाहिँ भेडे खोर्सानीको बारेमा चाहिँ कल्टिभेसन गर्ने पुरै तरिकै पढ्नुपर्छ, त्यतिखेर कति मल हाल्ने के हाल्ने सबै त्यहाँ आइहाल्छ है। अब इन्भल्भ इन इनर्जी स्टोरेज एन्ड ट्रान्सफर, अब प्लान्टमा चाहिँ इनर्जी स्टोर हुनको लागि पनि फास्फोरसको आवश्यकता पर्छ, इनर्जी स्टोर गर्ने काम पनि फास्फोरसले गर्छ। इट इन्भल्भ इन सेल डिभिजन एन्ड डेभलपमेन्ट अफ मेरिस्टेमेटिक टिस्यू, अब हेर सेल डिभिजन हुनको लागि, सेल डिभिजन भनेको एउटा सेलबाट चाहिँ दुईवटा हुनु, दुईवटा एउटा चारवटा हुनु भनेको चाहिँ त्यो सेलको साइज चाहिँ बढ्ने हो, सेलको साइज बढेपछि प्लान्टको साइज पनि बढ्ने हो, त्यो सबै हुनको लागि पनि फास्फोरस चाहिन्छ, फास्फोरस इज एसेन्सियल इन सेल डिभिजन। अनि मेरिस्टेमेटिक टिस्यू भनेको चाहिँ यिनीहरू चाहिँ लाइभ टिस्यू हुन्, यिनीहरू चाहिँ एकदम बढ्ने खालका टिस्यू हुन्, बिरुवा चाहिँ हल्ला कल्ला बढ्नु छ भने त्यहाँ चाहिँ मेरिस्टेमेटिक टिस्यू हुनुपर्छ, यसको लागि पनि फास्फोरस चाहिन्छ। इट इम्प्रुभ्स बेटर भेजिटेटिभ ग्रोथ अफ प्लान्ट, अब बिरुवा चाहिँ अब भेजिटेटिभ ग्रोथ भनेको चाहिँ फुल फुल्नुभन्दा अगाडिको जुन अवस्था हुन्छ नि, त्यो बिरुवा चाहिँ एकदम बढाइ बढाइ गर्छ, अग्लो हुँदै जान्छ, तर सधैँभरि बढाइ बढाइ गर्दैन, सधैँभरि अग्लो भएर बिरुवा जाँदैन, निश्चित टाइमसम्म मात्रै बिरुवा अग्लो हुन्छ, जब बिरुवाको चाहिँ फुल फुल्न थाल्छ, फुल फुल्न थालेपछि बिरुवा अग्लो हुन छोड्छ, फुल फुलेपछि बिरुवा चाहिँ फुल फुलेर फल गर्नतिर बिरुवाको चाहिँ त्यो टाइम त्यतातिर चाहिँ स्पेन्ड हुन्छ, बिरुवाको त्यस पछाडि चाहिँ त्यो ग्रोथ हुँदैन, उसको बडी साइज अब त्यही अग्लो भएर जाने त्यो काम हुँदैन, त्यही भएर द यो चाहिँ फुल फुल्नुभन्दा अगाडिको जुन टाइम छ त्यो टाइमले चाहिँ हामी भेजिटेटिभ ग्रोथ भएको टाइम भनिन्छ, फुल फुल्न थाले पछाडिको अवस्थालाई रिप्रोडक्टिभ स्टेज भनिन्छ, रिप्रोडक्टिभ ग्रोथ भनिन्छ हो। अब भेजिटेटिभ ग्रोथ हुनको लागि पनि फस्फोरसले चाहिँ अनिवार्य हुन्छ। इट हेल्प्स इन प्राइमोर्डियल डेभलपमेन्ट फ्लावरिङ, होइन अब यो प्राइमोर्डियल भनेको चाहिँ अब त्यही प्लान्टको त्यो सिडभित्रका कुरा आउँछ नि यिनीहरू, अनि फ्लावरिङ फुल फुल्नको लागि, सिड फर्मेसन सिड बन्नको लागि, राइपनिङ अफ फ्रुट्स फ्रुटहरू पाक्नको लागि, जर्मिनेसन बिरुवा जर्मिनेसन हुनको लागि उम्रिनको लागि, अनि अर्ली मेच्योरिटी भनेको बिरुवा छिटै पाक्नु पर्यो नि त, छिटै पाक्नु पर्यो भने पनि फस्फोरसको काम हुन्छ त्यतिखेर है। तर बिरुवा चाहिँ अब बुढो बुढो भइसक्यो तर पाक्दै पाक्दैन भने त्यहाँनिर कुनै पनि त्यहाँ फस्फोरसको कमी भएको हुनसक्छ, त्यहाँनिर फास्फोरसको मलको कमी भयो भने बिरुवा चाहिँ ढिलो पाक्ने है। त्यही भएर चाहिँ हामीले चाहिँ एकदम हिसाब किताब गरेर चाहिँ कति हाल्ने के हाल्ने सबै कुरा चाहिँ ख्याल गरेर चाहिँ हामीले चाहिँ न्युट्रिएन्टहरूको चाहिँ हामीले चाहिँ म्यानेजमेन्ट गर्नुपर्छ।
अब हजिरहेछ इट इज एसेन्सियल फर फर्मेसन अफ स्टार्च अवेयर राइट स्टार्च बन्नको लागि प्रोटिन बन्नको लागि न्युक्लिक एसिड भनेको डिएनए र आरएनए यिनीहरू बन्नको लागि फोटोसिन्थेसिसको लागि कार्बोहाइड्रेट अब नाइट्रोजन मेटाबोलिजम कार्बोहाइड्रेट मेटाबोलिजम यिनीहरू तिमीले खासै बुझ्नु पर्दैन यी सबै नाइट्रोजन चाहिँ अब शरीरभित्र कसरी चाहिँ अब एब्जर्ब हुन्छ कसरी डाइजेस्ट हुन्छ भन्ने कुराहरू कार्बोहाइड्रेटका कुराहरू ग्लाइकोलाइसिस रेस्पिरेसन एन्ड फ्याटी एसिड सिन्थेसिस यी सबै चाहिँ प्लान्टको चाहिँ सिस्टमभित्र हुने कामहरू हुन् यी सबै हुनको लागि पनि फस्फोरस चाहिन्छ स्टार्च बन्न अब त्यो यति लेख्दा यति बुझ तिमीहरू स्टार्च बन्न प्रोटिन बन्न न्युक्लिक एसिड बन्न अनि फोटोसिन्थेसिस हुनको लागि रेस्पिरेसन हुनको लागि चाहिँ फस्फोरस चाहिन्छ भनेर लेख तिमीहरूले ग्लाइकोलाइसिस भनेको चाहिँ के हो यो त्यो कारण तिमीले यसको लामो छ यसको चाहिँ अब दुई तिन च्याप्टर लाग्छ कि त्यो तिमीले बुझ्नु पर्दैन है एउटा यो चाहिँ ग्लाइकोलाइसिस भनेको कस्तो भने हामीले खाएको जुन कार्बोहाइड्रेट हुन्छ नि हो खाएको कार्बोहाइड्रेटबाट चाहिँ इनर्जी निस्किने प्रोसेस हो यो केमिकल रिएक्सन है यो बुझ्यौ नाइट्रोजन मेटाबोलिजम कार्बोहाइड्रेट मेटाबोलिजम ग्लाइकोलाइसिस भनेको यिनीहरू केमिकल रिएक्सनहरू हुन् हामीले ग्लाइकोलाइसिस के हुन्छ भने हामीले खाएको कार्बोहाइड्रेट जस्तो बिरुवाले पनि कसरी इनर्जी पाउँछ बिरुवा कसरी ठुलो अग्लो हुन्छ भन्ने कुराहरू चाहिँ ग्लाइकोलाइसिसमा आउँछ कार्बोहाइड्रेट चाहिँ ब्रेकडाउन भएर चाहिँ लास्टमा चाहिँ इनर्जी निस्किने प्रोसेस हो ग्लाइकोलाइसिस भनेको है सर यो स्टार्च भनेको के हो स्टार्च भनेको हजुर यो चाहिँ रिजर्भ फुड मेटेरियल हो यो बिरुवाले चाहिँ आफ्नो खानेकुरा स्टार्चको रूपमा चाहिँ प्रयोग गर्छ स्टार्चको रूपमा चाहिँ स्टोर भएको हुन्छ क्या बिरुवामा बिरुवाले फोटोसिन्थेसिसबाट आफ्नो खानेकुरा बनाउँछ नि हो त्यसलाई स्टार्च भनिन्छ द्याट इज स्टार्च बिरुवाले आफ्नो खानेकुरा स्टार्चको रूपमा चाहिँ स्टोर गरेर राखेको हुन्छ बुझ्यौ जस्तो अब आँप फलो नि आँप फल भनेको बिरुवाले आफ्नो खानेकुरा बनाएको हो त्यो फोटोसिन्थेसिस हुँदाखेरि आँप चाहिँ स्टार्च हो त्यो हामीले त्यसले चाहिँ स्टार्च भन्छ बिरुवाको लागि त स्टार्च हो ग्लुकोज है कार्बोहाइड्रेट स्टार्च भनेको इट इज अ काइन्ड अफ कार्बोहाइड्रेट है त्यस्तो हुन्छ यो अनि जस्तो अब एनिमलको केसमा भने कार्बोहाइड्रेट चाहिँ ग्लाइकोजिनको रूपमा चाहिँ स्टोर भएको हुन्छ शरीरमा स्टार्च भनेको प्लान्ट हुन्छ एनिमलको केसमा चाहिँ स्टार्चलाई चाहिँ हामी ग्लाइकोजिन भनिन्छ त्यस्तै कुरा हुन्छ यिनीहरू चाहिँ यति सबै हुनको लागि पनि फस्फोरसको अनिवार्य हुन्छ है इट इज इन्भल्भ इन कन्जर्भेसन अब यो त्यसले बुझ्नु पर्दैन त्यही भएर फस्फोरसको कामहरू बुझ्यौ नि तिमीहरूले यसले म एकदम डिटेलमा भनेको छु किनकि यिनीहरू इम्पोर्टेन्ट छन् अब माथिको यी सबै फङ्सन त्यसले बुझ्नु पऱ्यो अब फस्फोरसको कमी हुँदाखेरि के हुन्छ भन्दाखेरि यही हुन्छ है यिनै माथिकोलाई जस्ट अपोजिट बनाइदियो नि त्यसको डेफिसियन्सी भइहाल्यो अब यहाँ फस्फोरसको डेफिसियन्सी हुँदा के हुन्छ भन्दाखेरि स्टन्टेड एन्ड स्लो ग्रोथ अफ प्लान्ट ड्यु टु इट्स इफेक्ट इन सिल डिभिजन अब फस्फोरसले भनेको सिल डिभिजन हुने काम गर्छ यदि डेफिसियन्सी भयो भने सिल डिभिजन हुँदैन सिल डिभिजन भएन भने स्टन्टेड भनेको चाहिँ बिरुवा चाहिँ होचो हुने पुड्को हुने स्लो ग्रोथ भने ढिलो ग्रो हुने यो हुन्छ लिभ आर स्मल पात सानो सानो हुन्छन् अनि डिफोलिएसन भनेको छिट्टै पात झरिहाल्ने बिरुवाको चाहिँ रुख हुन्छ बोट हुन्छ तर पात चाहिँ सुरुमा झरिहाल्ने त्यतिकै झरिहाल्ने फस्फोरसको कमीले त्यस्तो हुन्छ छिट्टै झरिहाल्ने है अनि कसरी झर्छ भन्दाखेरि डेफोलेसन स्टार्ट फ्रम ओल्डर लिप्स एन्ड प्री म्याचुर लिप फल यहाँ पुराना पात चाहिँ झरिहाल्छन् पुरानो पात मरेर ती बोटमै रहँदा नै हुन्थ्यो नि त झर्छन् पुत्त पुत्र झरिहाल्छन् है बोटमा रहँदैन झरिहाल्छन् अनि प्री म्याचुर लिप फल प्री म्याचुर लिप फल भनेको चाहिँ बिरुवाको पात म्याचुर नहुँदाखेरि कहिलेमा पात झरिहाल्ने बुढो भएर पात झर्दा ठिकै हो त्यो ठिकै छ त्यो तर बिरुवाको पात चाहिँ कलिलो पात हुन्छ भर्खर निस्केको पात हुन्छ त्यो झरिहाल्छ त्यो भनेको चाहिँ फस्फोरसको कमी हुँदा त्यस्तो हुन्छ है पात सानो हुने अनि कलिलोमा पात झर्यो भने त्यो कलिलोमा पात झर्ने प्रोसेसलाई चाहिँ प्री म्याचुर लिफ फल भनिन्छ यो पनि हुन्छ फस्फोरसको कमी हुँदाखेरि अब अर्को मेन कुरो यहाँ छ है पर्पिस डिस्कलरेसन अफ फोलेज ड्यु टु एन्थोसाइनिन पिगमेन्ट यति बुझ्यो तिमीहरूले बिरुवाको पात चाहिँ पर्पल कलरको हुन्छ बिरुवाको पात त हरियो हुनुपर्ने हो नि जेनरली ड्यु टु द प्रेजेन्स अफ क्लोरोफिल तर यदि बिरुवामा चाहिँ फस्फोरसको कमी भइदियो भने पर्पल कलरको चाहिँ बिरुवाको पात हुन्छ तिमीले कहिलेकाहीँ हेर्नु मकै छर्दाखेरि मकैको सानो भर्खर उम्रिँदै गरेको मकैको पातमा पर्पल कलर देखिन्छ त्यहाँनिर फस्फोरसको कमी हुन्छ त्यस्तो बेलामा है त्यो हुन्छ अब अर्को प्लान्ट डेभलप्स डेड नेक्रोटिक एरिया अन लिभ्स पेट्युल अर फ्रुट ए डेड नेक्रोटिक एरिया भनेको मरेको भाग जस्तो कुनै कुनै पात हामीले हेर्दाखेरि हरियो हुन्छ तर बिचमा फुस्रो पऱ्यो त्यो पात पल परे हुन्छ मरेको हुन्छ नि थोरै ठाउँमा त्यस्तो नेक्रोटिक एरिया भनिन्छ त्यो
बिरुवाको पात चाहिँ मरेको पात चाहिँ अब सबै पातको टाँक्लो राम्रो हुन्छ, पिटल पनि राम्रो हुन्छ, हरियो पनि हुन्छ, तर कुनै ठाउँमा चाहिँ बिरुवाको पात मरे हुन्छ। जस्तो अब आँपहरूमा हेऱ्यो भने, यो केरामा हेऱ्यो भने बिरुवाको पात चाहिँ हरियो पनि हुन्छ, ती मरेको एउटै पातमा हरियो पनि हुन्छ, मरे पनि हुन्छ, हो त्यस्तो मरेको भएकोले नेक्रोटिक एरिया भनिन्छ है। त्यसो हेरी अब लिफमा पेटेल हुने पछि लिफको पछाडिको जुन पेटेल हुन्छ त्यो, अनि फ्रुटहरूमा चाहिँ यस्तो मरेको जस्तो भएको देखिन्छ फस्फोरसको कमी हुँदाखेरि। अब स्लेन्डर थिन एन्ड वुड स्टिम भनेको चाहिँ अब यो वुड चाहिँ बिरुवाको जुन अब यो स्टिम हुन्छ नि, स्टिम चाहिँ एकदम सानो पातलो ठुलो एकदम मजाले फस्टाएर नहुने क्या, एकदम सानो पातलो होइन, त्यस्तो सानो खालको हुन्छ, एकदम ठुलो मोटो भएको हुँदैन। अन्डर डेभलप रुट्स, जरा चाहिँ एकदम मजाले डेभलप हुन नसकेका साना साना छोटा छोटा जरा हुन्छन्, मजाले डेभलप रुट चाहिँ लामो भएर जान सक्दैन, यिनीहरू चाहिँ एकदम मुख्य मुख्य सिम्टम्सहरू हुन्। अनि फस्फोरस कमी हुँदाको सिम्टम के रहेछन् भन्दाखेरि, छिटै पात झरिहाल्ने, प्रिम्याचुर लिफ फल हुने एउटा कुरो, प्लान्टको स्टन्टेड ग्रोथ हुने होइन त्यो अर्को कुरो, अनि मेन चाहिँ यो कलरको कुरो गर्ने है, पर्पल कलर हुन्छ पात, पातमा चाहिँ पर्पल कलर देखियो भने त्यो फस्फोरसको कमी भन्ने कुरो बुझ्नु पर्यो। अनि डेड नेक्रोटिक एरिया, पात चाहिँ अब मरेको पात हुन्छन् ठाउँ ठाउँमा, पात एउटा पात पनि पुरै ठाउँ ठाउँमा चाहिँ मरेका साना साना धब्बा भएका होइन त्यस्तो भएको हुन्छ। अनि बिरुवाको चाहिँ अब यो स्टिम चाहिँ सिलिन्डर हुन्छ, पातलो हुन्छ। डिले इन फ्लावरिङ, अब यहाँ मेन कुरो यहाँ छ, बिरुवा चाहिँ एकदम फुल फुल्नु बेला भइसक्यो तर फुलै नफुल्ने, जस्तो अब मकै रोप्यो धान रोप्यो, धान चाहिँ अब फुल्दै फुल्दै न के अरे फुल्दै नफुल्ने अथवा ढिलो फुल्ने, आँपहरू ढिलो फुल्ने, अब टाइम भइसक्यो सिजन भइसक्यो तर फुल्दै नफुल्ने हो भने त्यो चाहिँ फस्फोरसको कमी हुन्छ। ढिलो फुल्ने, ढिलो पाक्ने, इन्फेरियर क्वालिटी लो क्वालिटी हुने, सेडिङ अफ ब्लोसम भनेको छिटै फुल पनि झरिहाल्ने, फुल चाहिँ फुल्ने तर फुल फुलेको फुल पनि झरिहाल्यो भने त्यस्तो बेलामा चाहिँ फस्फोरसको कमी हुन्छ। इन्फ्लोरेसन बिकम स्मल एन्ड प्रिम्याचुर फ्रुट फलिङ, फ्लावरलाई हामी यो इन्फ्लोरेसेन्स पनि भनिन्छ है, बिरुवाको फ्लावरलाई INFLORESENCE इन्फ्लोरेसेन्स भनेको नि फ्लावर हो, फ्लावर सानो हुने, अनि प्रिम्याचुर भनेको चाहिँ फ्रुट फलिङ, सानो चिचिलाईमा चाहिँ चिचिला झर्छन् भने त्यो पनि फस्फोरसको कमीले हुन्छ। जस्तो आँपको चाहिँ चिचिला सुरुमै झरिहाल्यो भने त्यो फस्फोरसको कमी हुनसक्छ त्यहाँनिर, त्यो नि बुझ्नुपर्छ। इनिभिट सुगर सिन्थेसिस एन्ड एबनर्मली एन्ड हाई सुगर लेभल इन प्लान्ट, एबनर्मली हाई सुगर लेभल, इनिभिट द सुगर सिन्थेसिस अर एबनर्मली हाई सुगर लेभल इन प्लान्ट। अब कुरेन प्लान्टमा चाहिँ अब सुगरको सिन्थेसिस, बिरुवामा चाहिँ सुगर बन्ने कन्टेन्ट चाहिँ त्यहाँ चाहिँ समस्या हुनसक्छ, त्यो हुँदाखेरि त्यहाँनिर कहिलेकाहीँ चाहिँ धेरै गुलियो हुने अथवा थोरै गुलियो हुने, प्रायः फस्फोरस हुँदा धेरै